हजुरलाई आज म घरमै सजिलैसँगले साँधेको अमिलो पिरो र गुलियो भोगटे बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो भोगटे बनाउन एकदमै सजिलो छ र घरमै पाइने सामग्रीहरूबाट सजिलैसँगले तयार गर्न सकिन्छ। आज म हजुरहरूलाई बनाएर देखाउँदैछु। यो चाहिँ मेरो तिहारको भोगटे हो। हजुरहरूमध्ये कतिजनाको घरमा तिहारको भोगटे अझै छ होला, यसरी बनाएर खानु होला, एकदमै टेस्टी हुन्छ है। सुरुमा मैले भोगटे काट्ने टेक्निक हजुरहरूसँग सेयर गर्दैछु है। सबैभन्दा सजिलोसँगले काट्ने भनेको चाहिँ यसरी हो। हेर्नुहोस् है, त यो भोगटेको माथि र तलको पार्ट चाहिँ काट्ने है। माथिको क्यापवाला पार्ट र तलको पार्ट काट्ने। मैले चाहिँ बेसदेखि काट्ने, हजुरहरूले जताबाट काट्दा पनि हुन्छ है। यसरी र माथिको पार्टलाई, टप पार्टलाई पनि म काट्दैछु। र त्यसपछि चाहिँ यो छ नि, यसरी पार्ट पार्ट गरेर काट्दै जाने, अनि यो निकाल्न एकदमै सजिलो हुन्छ हजुरहरूलाई। हेर्नुहोस् है। अनि भोगटे छान्दाखेरि चाहिँ सकेसम्म येल्लो कलरको छान्नु होला, ग्रीन कलरको भन्दा। भित्र यसरी रातो रातो भएको भोगटे एकदम मिठो हुन्छ है। रेड रेड कलरको वाला। र यो भोगटेलाई चाहिँ हजुरहरूले फ्रिजरमा राखेर वर्षौंसम्म पनि खान मिल्छ है। जुन आइस बनाएर जमाएर राखिन्छ नि, अनि फ्रिजमा राख्नुभयो भने चाहिँ 1-2 हप्तासम्म मजाले खान मिल्छ। यो चाहिँ अमिलो, पिरो र गुलियो तिनटै भएको भएर बालक वृद्धदेखि सबैजनाले मन पराउनुहुन्छ यो रेसिपी चाहिँ है। चिनीहरू आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। गुलियो मनपर्छ भने अलि धेरै चिनी राख्दा पनि हुन्छ, वा सक्खर राख्नु भए पनि हुन्छ है। हजुरहरूले मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है। हेर्नुहोस् त, यसरी भोगटे तयार गरेँ। र सुन्तला एउटा पनि राखेँ। यो चाहिँ अप्सनल हो है, तर मलाई चाहिँ सुन्तला राख्ने एकदमै मनपर्छ। बिहान निकालेर चाहिँ राख्नुपर्छ सुन्तलाको चाहिँ। यसरी हेर्नुहोस् है त। र एकदमै गुलियो मनपर्छ भने चाहिँ चिनी लगभग 4 चम्चा राख्नुहोस् है। र ठिक्कको मात्रै गुलियो मनपर्छ भने चाहिँ 3 चम्चा मात्रै राखे पनि हुन्छ। हेर्नुहोस् है त। त्यसपछि तिल, भुटेर पिसेको तिल राखेँ मैले ठुलो चम्चाले 3 चम्चा। चिनी मैले 4 चम्चा राखेँ। त्यसपछि रातो धुलो खुर्सानी आधा चम्चा, र बिरे नुन राखेँ आधा चम्चा। बिरे नुन छैन भने नर्मल हामीले घरमा युज गर्ने नुन राख्नु भए पनि हुन्छ हजुरहरूले। एकदमै मजाले मिक्स गर्नु होला। त्यसपछि सकेसम्म हजुरहरूले चिनीलाई पिसेर राख्नु भयो भने अझ छिटो चिनी घुलिन्छ र मिठो पनि हुन्छ है। त्यसपछि एकदम बाक्लोवाला दही राख्दैछु मैले यसरी, लगभग 200 ml जति है। जति बाक्लोवाला युज गर्नुभयो त्यति मिठो हुन्छ, क्रिमी भएर। हेर्नुहोस् है त कस्तो टेस्टीसँगले तयार हुँदैछ। मेरो दही चाहिँ यो चिनी नभएको दही हो है, त्यही भएर चिनी भएको दही युज गर्नुहुन्छ भने चिनी अलिकति कम राख्दा पनि हुन्छ। हेर्नुहोस् है त कस्तो यम्मीसँगले तयार हुँदैछ। अब यसलाई चाहिँ 2 चम्चा तोरीको तेल तताएर, आधा चम्चा मेथी पड्काएँ र डार्क ब्राउन भइसकेपछि यसरी बेसार आधा चम्चा र 2वटा रातो खुर्सानी राखेर झान्दैछु। एकदमै टेस्टी हुन्छ यो रेसिपी चाहिँ। हेर्नुहोस् है। र म चाहिँ यसरी धेरै क्वान्टिटीमा बनाएर फ्रिजरमा राखिरहने गर्छु। भोलि पर्सि भोगटे नपाइने सिजनमा पनि खान पाइन्छ त्यसरी फ्रिजरमा जमाएर राख्यौँ भने चाहिँ है। हेर्नुहोस् त, फ्रिजमा राख्नुभयो भने चाहिँ 1 हप्तासम्म राख्न मिल्छ। कस्तो यम्मीसँगले तयार हुँदैछ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु। यो चाहिँ मेरो एकदमै फेभरेट रेसिपी हो। यो सिजनमा भोगटेहरू सजिलै किन्न पाइन्छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु होला। मैले टेस्ट गर्दैछु। हेर्नुहोस् त, वाउ, एकदमै यम्मीसँगले तयार भइसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। पक्कै पनि घरमा एकचोटि ट्राई गर्नुहोला र प्रतिक्रिया दिनुहोला। बाई बाई।